हाबे बाजे तिमी किम्बदन्तीको पात्र भएर जनमनको मनमनमा बसेका छौ। म तिम्रै हाबेचौरमा बसेर मिठो हावा खाँदै मिठो हावा खाँदै आफ्नो मनको पानामा लेखिरहेको छु। बादल लाग्दा बतास पनि चल्नु पर्छ अब त। बादल लाग्दा बतास पनि चल्नु पर्छ अब त। बतास चल्दा बुढो रुख ढल्नु पर्छ अब त। मर्दै जाग्दै कतिन्जेल भूत बनी तर्साउने हो। मर्दै जाग्दै कतिन्जेल भूत बनी तर्साउने हो। जिउँदो लास चितासँगै जल्नु पर्छ अब त। जिउँदो लास चितासँगै जल्नु पर्छ अब त। पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 44औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 44औं श्रृङ्खला यहाँहरूमा तपाईको सृजना मेरो आवाज लिएर केराबारी गाउँपालिका 2 सिंहदेवी मोरङमा अवस्थित मोरङको एकमात्र चिया बगान मातृभूमि टी स्टेटबाट भिडियो तथा प्रविधि संयोजनका साथी विष्णु ठकुरीको साथमा म उपस्थित भएको छु। सदा झैं भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा यो विषम परिस्थितिको कारण उपस्थित हुन सकिरहेका छैनौँ तापनि मोरङमा रहेका अझ भनौँ मोरङको अत्यन्तै विकट ठाउँ पहाडी ठाउँमा रहेका प्राकृतिक सुन्दरता देखाउने प्रयाससँगै केही साहित्य सृजनाहरू पनि यहाँहरूमा प्रस्तुत गर्दै आइरहेको छु। आज पनि म केही कवि तथा गजलकारका सृजनाहरू यहाँहरूमा प्रस्तुत गर्दैछु। इटलीमा बसेर साहित्य सृजनामा अनवरत लागिरहनु हुने कवि विकेश कविनज्यूको कविता उहाँले वाचन गर्ने अनुमति दिनुभएको छ। जेफाले वरपट्टि हामी छौँ। यो मौसम बदलिरहेको कारणले पृष्ठभूमिमा हामीले जेफाले देखाउन सकेनौँ। त्यही भएर यो मातृभूमि टी स्टेटको परिसरमा हामी छौँ। त्यहीबाट जेफाले शीर्षकमा उहाँले कविता सृजना गर्नुभएको छ। कविताको शीर्षक छ जेफाले। हाबे बाजे तिमी किम्बदन्तीको पात्र भएर जनमनको मनमनमा बसेका छौ। हाबे बाजे तिमी किम्बदन्तीको पात्र भएर जनमनको मनमनमा बसेका छौ। म तिम्रै हाबेचौरमा बसेर मिठो हावा खाँदै मिठो हावा खाँदै आफ्नो मनको पानामा लेखिरहेको छु। हाबेचौरको इतिहास, बिहिबारे बजारको अद्भुत आत्मीयता, पाथिभरा देवी मन्दिरको कथा गुराँस र सुनाखरीको प्रेम, ग्रिन टीको स्वाद, 1025 सिडीका पाइलाहरू, जेफाले डाँडाको अलौकिकता, जेफाले भ्यू टावरको चपलता, 1980 माथिको स्यास्या भ्यू टावरको चपलता, जेफाले भ्यू टावरको चपलता, 1980 माथिको स्यास्या हाबेचौरमा बसेर कोरिरहेको छु तिम्रो सुन्दर मुहारको चित्र। हाबेचौरमा बसेर कोरिरहेको छु तिम्रो सुन्दर मुहारको चित्र। हाबे बाजे महसुस गर्न सक्छु म भ्यू टावरमा स्वागत गर्ने तिमी नै हौ। हाबे बाजे महसुस गर्न सक्छु म भ्यू टावरमा स्वागत गर्ने तिमी नै हौ। पहाडले गाइरहेको ती गीतहरू तिम्रै हुन्। देखिने सबै कुरा तिम्रै हो, नदेखिने सबै कुरा तिम्रै हो। यो भूमि तिम्रै हो, यहाँको अलौकिक आभा तिम्रै हो। हाबे बाजे तिम्रो चरण कमल ढोगेर कृतज्ञ भएको छु, धन्य धन्य भएको छु। हाबे बाजे तिम्रो चरण कमल ढोगेर कृतज्ञ भएको छु, धन्य धन्य भएको छु। यतिखेर म यो मोरङ जिल्लाको एकमात्र चिया बगान
मा बसेर जेफाले शीर्षकको कविता कवि विकेश कविनज्यूको कविता वाचन गरिरहेको थिएँ। जेफाले कवि भन्नुहुन्छ, जेफाले पूर्वी नेपालको मोरङ जिल्लाको सबैभन्दा उत्तरी पहाडी भेगमा पर्ने सानो गाउँ जुन अहिले पूर्वको पर्यटकीय हबको रूपमा विकास भइरहेको छ। जेफाले लिम्बू भाषाको जेफालो शब्दको अपभ्रंश रूप हो, जसको अर्थ हुन्छ अप्ठ्यारो थाप्नु। यो जेफालेको विषयमा आफ्नो अमूल्य सृजना वाचन गर्ने अनुमति दिनुभएकोमा कवि विकेश कविनज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। तपाईको सृजना, मेरो आवाज यो प्रकृतिको सुन्दर काखमा बसेर वाचन गरिरहेको छु। फेरि पनि म कवि राज माङ्लक, असाध्यै चर्चित कविता कृति लिम्बुनी गाउँका सर्जक राज माङ्लक उत्तरवर्ती सोचका अभियन्ता पनि हुन्। जेफालेमा साहित्यिक गतिविधि गर्न निकै उत्साह जगाइरहनु हुने कवि राज माङ्लकज्यूले आफ्नो कविता वाचन गर्ने अनुमति दिनुभएको छ। कविताको शीर्षक छ सावा खोलाको गीत। सावा खोलाको गीत। भागेर फाचा हिँडेकी नवयौवना छोरी, भागेर फाचा हिँडेकी नवयौवना छोरी, आफ्नो लोग्नेको खुसीमा जिन्दगी नै समर्पण गरेर कहिलेकाहीँ मात्र माइत घर आउने बाध्यताको पछ्यौरीले ढाकिन्छे। सबै भावीको कर्म उतै बिसाउन हिँडेकी सावा खोले ठुली, बाल्यकालको पृष्ठभूमि, बाल्यकालको स्मृति मात्र यहीँका गोठाला खेतालालाई सुम्पिएर कहाँ हिँडिन् खै। बाल्यकालको स्मृति मात्र यहीँका गोठाला खेतालालाई सुम्पिएर कहाँ हिँडिन् खै। वारिपारिबाट दुःखका खहरहरू साउने भेलझैँ ओर्लिन्छन्। बा आमाले दिएका आशीर्वादको थैलीमा कहाँ निधारभरि भाग्य लेखिएछ भनेर ऐनामा कोरीबाटीसँगै कति हेरी बस्छन्। ऐनामा कोरीबाटीसँगै कति हेरी बस्छिन्, तर देख्दिनन् माथि सेहो नाम्लाङ र तुम्बे डाँडा जस्ता बाबुआमालाई एक्लै विरक्त छाडेर। माथि सेहो नाम्लाङ र तुम्बे डाँडा जस्ता बाबुआमालाई एक्लै विरक्त छाडेर छैटीको कर्मलाई पुरा गर्न हिँडेकी ठुली। तल सहेलीहरू धुपिङ आङ्ना र खाल्लेसँग वैंशको उन्मादमा दौतेरी छिमलहरू घाँसपात र मेलापात वरिपरि घन्काएका हुन् पालामका लयहरूले। तर निष्ठुरी समय उमेरको दिनगन्तीले छुट्याउँछ। मानिसको आधार रेखा आज आफ्नै गन्तव्यमा हिँडिरहेछन्। ती दुःखका बाँसुरीहरू अझै सुनिन्छन्। सावा खोलाको गीत हिँड्दै गरेको पाइतलाका डोबहरूमा, खेतका आली र बगरका ढुङ्ग्यानहरूमा, सम्झनाका क्षितिजहरू र मनभित्रका कुना कन्दराहरूमा उत्साह र रहरको एउटा वातावरण। उहिले घाटमा सेलाइसकेपछि दुःखका अर्थुङ्गे घारीहरू, उहिले घाटमा सेलाइसकेपछि दुःखका अर्थुङ्गे घारीहरू बेसमारी हौसिएर बाटाका कुइनेटाभरि फैलिएछन्। प्रत्येक घुम्तीहरूमा सम्झना लह लह फुल्न खोज्छ। तर दिन प्रतिदिन परिचयहीन बन्दै गएकी सावा खोले ठुली अपत्यारिदो गरी हराउँदै गइन्। प्रत्येक साउने भेलको छेउमा बसेर सिसेक्वा चरी जस्तै आफ्नै प्यारी आमा भेलमा बगेकी छोरीलाई बोलाउँदै वियोगले वारिपारी गर्दै रुन्छन्। कि मुङलान पुर्याएर बेपत्ता छाडिराखे, कि बम्बईको कोठीमा बाकसभित्र थुनिराखे, कि सौदीको मरुभूमिमा बालुवाले उसिनिराखे, कि जनयुद्धमा कमरेड शहीद भई साइन बोर्डमा राखे। कठै सावा खोले ठुली। जाँदा जाँदै तल सावा सेरामा एउटा गतिलो रात वियोगले छटपटाउँदै कटाएकी सावा खोले ठुली यस्तरी बेपत्ता कता हिँडिन्। आज पनि बुढापाकाले यही चिसो प्रश्न सोधिरहन्छन्। आज पनि सबै बुढापाकाले यही चिसो प्रश्न सोधिरहन्छन्। आफ्नो सुन्दर कविता सावा खोलाको गीत वाचन गर्ने अनुमति दिनुभएकोमा कवि राज माङ्लकज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो प्रकृति जस्तै सुन्दर कविताहरू प्रकृतिको सुन्दर काखमा बसेर वाचन गरिरहेको छु। मौसम प्रतिकूल छ, मौसम बदलिरहेको छ, बादल लागिरहेको छ, बेला बेलामा पानी पनि परिरहेको छ। म 2-3 जना सर्जकहरूका सिर्जना 44औं श्रृङ्खलामा वाचन गरेर सुनाउँदैछु। फेरि पनि म जेफाले सिर्जना डबलीको 44औं श्रृङ्खलामा कवि धनकुटे कान्छा, साहित्यिक नाम धनकुटे कान्छा, वास्तविक नाम शङ्कर चापागाई, धनकुटा तेलियामा जन्मनुभएका, हाल दमकमा बसोबास गर्दै आइरहनुभएका कवि धनकुटे कान्छाका कविता यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। उहाँका प्रकाशित कृतिहरू लासमाथि एउटा बच्चा 2059, गजल सङ्ग्रह, अक्षरहरू आमा र देश 2061 कविता सङ्ग्रह, डायस्पोरिक नोस्टाल्जिया 2078 गजल सङ्ग्रह प्रकाशित छन्। थुप्रै सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। साहित्यिक सङ्घ संस्थामा आबद्ध भई साहित्यको उत्थानमा निरन्तर लागिरहनु भएको छ कवि धनकुटे कान्छा। ऊ अर्थात् कवि र सारङ्गी। कविताको शीर्षक ऊ अर्थात् कवि र सारङ्गी। उसले सारङ्गी रेट्यो र जीवनको गीत सुनायो। उसले सारङ्गी रेट्यो र जीवनको गीत सुनायो। सारङ्गी भोकको रङ भयो, सारङ्गी सपनाको सपथोक भयो, अर्थात् सारङ्गी सबैको गीत भयो। बिस्तारै सडकमा जिन्दाबाद आयो, बिस्तारै सडकमा मुर्दाबाद आयो। सडक भएर जुलुस आयो, सडक भएर मुर्दाबाद आयो। बिस्तारै सडकमा जिन्दाबाद आयो, बिस्तारै सडकमा मुर्दाबाद आयो। सडक भएर जुलुस आयो, झन्डा आयो। राष्ट्रिय झन्डा च्यातेर शहीदहरूको भाँडाकुटी खेले। राष्ट्रिय झन्डा च्यातेर शहीदहरूको भाँडाकुटी खेले। पुतलीको टालाटुली खेले। पुतलीको टालाटुली खेल खेले र सारङ्गीको तार चुटाए र सारङ्गीको हुर्मत लिए र सारङ्गी घाइते बनाए, अर्थात् सारङ्गी मूर्छित भयो। सारङ्गी देश थियो, सारङ्गी देश थियो। जब देश घाइते भयो, दोष राष्ट्रिय झन्डालाई लगाए। त्यो झन्डा उचाल्ने एउटा निर्दोष कवि थियो। त्यो झन्डा उचाल्ने एउटा निर्दोष कवि थियो। उसलाई देशको गीत गाएको अभियोगमा मृत्युदण्डको सजाय सुनाए। उसलाई देशको गीत गाएको अभियोगमा मृत्युदण्डको सजाय सुनाए। म यतिखेर कवि धनकुटे कान्छाका कविता ऊ अर्थात् कवि र सारङ्गी शीर्षकको कविता सुनाइरहेको थिएँ। हामी प्रकृतिसँग छौँ। साहित्य र प्रकृति सँगसँगै, प्रकृति र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको अभियानमा छौँ। यो 44औं श्रृङ्खलासम्म आइपुग्न जेफाले सिर्जना डबलीको यात्रामा मिडियाको हात ठुलो रहेको छ। मिडियाद्वारा सहयोग गरिरहनु भएको छ। नयाँ अनलाइन समृद्ध बराह क्षेत्र, उज्यालो प्रदेश, त्यसै गरी केराबारी साहित्य तथा कला विकास केन्द्र पनि हाम्रो साथमा हुनुहुन्छ। त्यसै गरी मातृभूमि टी स्टेट अर्थात् मोरङ जिल्लाको एकमात्र चिया बगान नारायण प्रसाद राई सहयोगीको रूपमा हुनुहुन्छ। त्यसै गरी जेफाले होमस्टे परिवार पनि हाम्रो साथमा रहनुभएको छ। यहाँहरूकै माया, सद्भाव र सहयोगले हामी निरन्तर 44औं श्रृङ्खलासम्म आउन सफल भएका छौँ। सम्पूर्ण सहयोगी मनहरूलाई, सृजनशील मनहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। सँगै म फेरि पनि जेफाले शीर्षकको गजलकार, गजलमा निरन्तर कलम चलाइरहनु भएको छ। गजलकार रमेश खतिवडा बेलबारीमा रहेर गजल सिर्जनामा निरन्तर कलम चलाइरहनु भएको छ। रमेश खतिवडाज्यूले जेफाले शीर्षकमा जेफाले विषयमा गजल रचना गर्नुभएको छ, गजल सिर्जना गर्नुभएको छ। जेफालेमा बसेर आज हामीले यहाँहरूलाई प्रस्तुति दिन सकेनौँ। यो मौसम प्रतिकूलताका कारण मातृभूमि टी स्टेटमा बसेर यहाँहरूलाई यो 44औं श्रृङ्खला प्रस्तुत गरिरहेका छौँ। पहाडको सुन्दरतामा रमाउँछ जेफाले, पहाडको सुन्दरतामा रमाउँछ जेफाले, पर्यटकको मनमुटु समाउँछ जेफाले। सुन्दर मानी तपाईँले धेरै बेर हेर्दा पनि, सुन्दर मानी तपाईँले धेरै बेर हेर्दा पनि, कुहिरोको घुम्टो हाल्दै लजाउँछ जेफाले, कुहिरोको घुम्टो हाल्दै लजाउँछ जेफाले। पहाडको सुन्दरतामा
रमाउँछ जेफाले पर्यटकको मनमुटु समाउँछ जेफाले। चुत्रो अनि गुराँसले पारीबाट सुसेल दिँदा, चुत्रो अनि गुराँसले पारीबाट सुसेल दिँदा कोइलीको सुमधुर गीत बजाउँछ जेफाले। पर्यटकको मनमुटु समाउँछ जेफाले। बिहानको रश्मिसँगै हिमाल हेर्दै मुस्कुराएर, बिहानको रश्मिसँगै हिमाल हेर्दै मुस्कुराएर प्रकृतिमा डुब्ने निम्तो थमाउँछ जेफाले। प्रकृतिमा डुब्ने निम्तो थमाउँछ जेफाले। पहाडको सुन्दरतामा रमाउँछ जेफाले। पर्यटकको मनमुटु समाउँछ जेफाले। पक्कै पनि गजलकार रमेश खतिवडाज्यूले भन्नुभए जस्तै पहाडको सुन्दरतामा रमाइरहेछ जेफाले र पर्यटकको मनमुटु पनि समाइरहेको छ। विषम परिस्थितिको बावजुद पनि हामी यहाँहरू माझ निरन्तर प्रस्तुत भइरहेका छौँ। आज मौसम बदलिरहेको छ। यो 44औं श्रृङ्खला छायाङ्कन गरिराख्दाखेरि कुहिरोले छपक्कै छोपेको छ। यहाँहरूलाई पृष्ठभूमिमा दृश्यहरू खासै देखाउन सकिरहेका छैनौँ। 44औं श्रृङ्खलामा 4 सर्जकका 4 सिर्जनाहरू यहाँहरू माझ वाचन गरेर सुनाए। पक्कै पनि यहाँहरूले जेफाले सिर्जना डबली फेसबुक पेज र जेफाले सिर्जना डबली युट्युब च्यानल हेरिरहनु भएको छ। हेर्नु भएको छैन भने जेफाले सिर्जना डबली फेसबुक पेज र जेफाले सिर्जना डबली युट्युब च्यानल लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हाम्रो सृजना यात्रामा सहयात्रा गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। यहाँहरूसँग सिर्जना मार्फत प्रत्येक शनिबार भेट गर्ने बाचा गर्दछौँ। यो विषम परिस्थितिमा आफू पनि सुरक्षित रहनुहोला, अरूलाई पनि सुरक्षित रहन सहयोग गर्नुहोला। आफू बाँचौँ, अरूलाई पनि बचाउँ भन्दै जेफाले सिर्जना डबलीको 44औं श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।